आदिवासी जनजाति युवा महासंघ नेपाल प्रदेश एक कार्य समितिको पुनर्गठन भएको छ मंगलबार इटहरीको आदिवासी जनजाति महासङ्घको सभाहालमा कमल राणा मगरको अध्यक्षतामा बाह्र सदस्यीय कार्य समितिको पुनर्गठन सम्पन्न भएको हो मातृभाषा संस्कार संस्कृतिको संरक्षण र सम्वर्धनमा हाम्रो अभियान भन्ने मूल नाराका साथ आयोजित कार्यक्रममा आदिवासी जनजाति समुदायको हक अधिकार र पहिचानलाई राज्य सत्ताले सुनिश्चित गरी संरक्षण तथा प्रवर्धनमा सहयोग गरिनुपर्ने जनाइएको छ पुनर्गठन कार्यक्रमबाट प्रदेश नम्बर एकका विभिन्न जिल्लाहरूबाट प्रतिनिधि तथा पदाधिकारीहरूको सहभागिता रहेको थियो आदिवासी जनजाति युवा महासङ्घ प्रदेश नम्बर एकका पूर्वाध्यक्ष सन्तोष तुम्बाम्फेको अध्यक्षता तथा आदिवासी जनजाति युवा महासङ्घका केन्द्रीय उपाध्यक्ष शुभलाल राईको प्रमुख आतिथ्यतामा पुनर्गठन कार्यक्रमको आयोजना गरिएको हो आदिवासी जनजाति युवा महासङ्घ नेपालले नगर कार्य समिति र जिल्ला र प्रदेश समितिको अधिवेशन तथा पुनर्गठन गर्दैछ भने केन्द्रीय अधिवेशन यही चैत्रमा ओखलढुङ्गा जिल्लामा हुने सो कार्यक्रममा जनाइएको छ कार्यक्रममा नेफिन केन्द्रीय सदस्य तथा प्रदेश एक संयोजक टार्जन सुनवार नेफिन केन्द्रीय सचिव महेश्वर हुक्पा चुङबाङ नेफिन सुनसरी उपाध्यक्ष नवराज किराती लगायत आदिवासी जनजाति युवाहरूको सहभागिता रहेको थियो